हेलो नमस्कार सम्पूर्ण साथीहरु आज पनि तपाईहरुमाझ मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोवाइड गर्ने गर्छु। स्पेशली YouTube सँग सम्बन्धित भिडियो साथै आवश्यकता अनुसारको कुनै पनि भिडियो मैले तपाईहरुलाई यही च्यानलबाट दिँदै आएको छु। साथीहरु आज पनि तपाईहरुमाझ एउटा भिडियो लिएर आएको छु। भिडियो के को लागि भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नुभएको छ। साथीहरु तपाईहरुको माझ चाहिँ मैले WhatsApp सम्बन्धित भिडियो चाहिँ केही समय अगाडि दिएको थिए जसमा चाहिँ तपाईहरुले कमेन्ट गर्नु भएको छ सर हाम्रो चाहिँ WhatsApp चाहिँ एउटै मोबाइल नम्बरबाट चाहिँ दुईटा मोबाइलमा चल्दैन। यो चाहिँ अब कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईले चाहिँ कमेन्ट गर्नु भएको थियो। सो आज चाहिँ मैले तपाईलाई त्यही तपाईहरुको कमेन्टलाई मध्यनजर गरेर यो भिडियो चाहिँ लिएर आएको छु। यदि तपाईले पनि सेम नम्बरबाट चाहिँ WhatsApp चलाउन चाहनुहुन्छ दुईटा मोबाइलमा भने चाहिँ यो भिडियो चाहिँ तपाईको लागि एकदमै इम्पोर्टेन्ट छ। भिडियो स्किप नगरिकन हेर्नु होला, तपाईले पुरा बुझ्नु हुनेछ। साथीहरु त्योभन्दा पहिले मैले तपाईहरुलाई जहिले पनि भन्ने गर्छु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन पनि दबाउनु होला ताकि मैले यस्तै नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ। भन्दै लागौं साथीहरु आजको मुख्य विषयवस्तुतिर है त। अब साथीहरु तपाईहरुले यहाँनेर देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनेर दुईटा मोबाइलमा एउटै WhatsApp चलाइराखेको छु। तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ सेम WhatsApp चाहिँ चलिरहेको छ। जस्तै कि मैले यहाँनेर के लेखिदिन्छु हाई भनेर लेखिदिन्छु, तपाईहरुले यतापट्टि देख्न सक्नुहुन्छ। फेरि मैले लेखेको चाहिँ तपाईहरुले यहाँनेर देख्न सक्नुहुन्छ। मैले यहाँनेर चाहिँ क्लिक गर्छु, तपाईहरुले चाहिँ यहाँनेर हेर्न सक्नुहुन्छ। मैले जस्तो जे लेखेको छु तपाईहरुले चाहिँ यहाँ पनि देख्न सक्नुहुन्छ। अब जस्तै कि मानिलिउँ तपाईले चाहिँ मैले इमेज सेन्ड गरेको छु, यो पनि यहाँ देखाइरहेको छ, यो चाहिँ एउटै छ। अब यसलाई मैले चाहिँ डिलिट गरिदिन्छु है। डिलिट गर्ने बित्तिकै यहाँनेर तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ डिलिट भइसकेको छ। अब यस्तो तरिकाले चाहिँ हामीले चाहिँ अब के गर्ने त भन्दाखेरि चाहिँ अब जस्तै कि मानिलिउँ तपाईले चाहिँ अब आफ्नो श्रीमतीको अथवा आफ्नो श्रीमानको मोबाइल अथवा जीएफपीएफको चाहिँ कसैको मोबाइलको WhatsApp चाहिँ चलाउन चाहनुहुन्छ भनेपछि एक साइडमा त्यो चाहिँ तपाईले चाहिँ आफ्नो मोबाइल चाहिँ एकछिनको लागि राखिदिनुस्। अब जस्तै कि तपाईले चाहिँ कसको WhatsApp नम्बर चाहिँ तपाईकै मोबाइलमा चलाउन चाहनुहुन्छ उसको WhatsApp चलाइरहेको मोबाइल चाहिँ तपाईले यहाँनेर लिनुहोस्। अब त्यसपछि तपाईको मोबाइल चाहिँ एक साइडमा एकछिन छोडिदिनुस्। अब यहाँनेर तीनटा डटमा क्लिक गर्नुहोस् तपाईले, त्यसपछि तपाईले चाहिँ यहाँनेर सेटिङमा क्लिक गर्नुहोस्। अब सेटिङमा क्लिक गरिसकेपछि साथीहरु यहाँनेर तपाईले देख्न सक्नुहुन्छ च्याटमा गएर क्लिक गर्नुहोस् है। च्याटमा गएर तपाईले चाहिँ क्लिक गरेपछि तपाईले चाहिँ च्याट ब्याकअप छ, सिम्पली तपाईहरुले चाहिँ यो च्याट ब्याकअपलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है। साथीहरु यहाँनेर चाहिँ तपाईले देख्न सक्नुहुन्छ यो च्याट ब्याकअपलाई चाहिँ तपाईले चाहिँ सिम्पली यहाँनेर चाहिँ क्लिक गरिदिनुपर्छ साथीहरु। अब त्यसपछि तपाईले चाहिँ यहाँनेर तल देख्दै हुनुहुन्छ सिम्पली तपाईले चाहिँ यसको लागि चाहिँ अब डेली गरिदिनुस्। त्यसपछि तपाईले चाहिँ यहाँनेर चाहिँ गुगल एकाउन्ट छ, सिम्पली अब कुन गुगल एकाउन्ट तपाईको मोबाइलमा छ तपाईको साथीको अथवा श्रीमतीको मोबाइल त्यसलाई चाहिँ तपाईले चाहिँ सिम्पली अब क्लिक गरिदिनुस् किनकि यो चाहिँ अथेन्टिकेसनको लागि चाहिँ यसले गरिदिन्छ। अब त्यसपछि तपाईले चाहिँ एलाउ गरिदिनुस्। एलाउ गरिसकेपछि तपाईले चाहिँ यहाँनेर देख्न सक्नुहुन्छ यो अब चाहिँ मुनि चाहिँ दुईटा अप्सन छ, यिनीहरुलाई चाहिँ सिम्पली तपाईले चाहिँ अन गरिदिनुस् ताकि अब तपाईको चाहिँ भोलि गएर चाहिँ अब समस्या नआओस् भनेर तपाईले A to Z सिकाउँदैछु मैले तपाईहरुलाई। अब यसरी चाहिँ तपाईले चाहिँ क्लिक गर्ने बित्तिकै तपाईको चाहिँ यहाँनेर चाहिँ माथि चाहिँ डाउनलोड भइरहेको छ साथीहरु। तपाईले चाहिँ अलरेडी देखिसक्नु भयो यो चाहिँ ब्याकअप चाहिँ डाउनलोड भइसकेको छ। अब तपाईहरुले चाहिँ तल मेन दुईटा अप्सन छ यिनीहरुलाई पनि तपाईले अन गरिसक्नु भयो भने फेरि पनि तपाईले चाहिँ ब्याकअपलाई चाहिँ तपाईले क्लिक गर्नु होला। ब्याकअपलाई क्लिक गरेपछि अब फेरि प्रोसेसिङ भइरहेको छ साथीहरु है। यो प्रोसेसिङ भइरहेछ, अब केही समय लिन्छ, यो भइ नै हाल्छ। यो अब तपाईहरुको छेउमा चाहिँ यो भइसकेको छ, तपाईहरुले देख्दै हुनुहुन्छ यहाँनेर चाहिँ अब भइसकेको छ। अब साथीहरु सिम्पली अब के गर्नु पर्दैन, अब चाहिँ तपाईले चाहिँ यहाँनेर यो जुन चाहिँ अप्सनहरु क्लिक गरेर चाहिँ तपाईले अन गरिसक्नु भयो भने अब ब्याक जाउँ। अब यो मोबाइललाई तपाईले छोडिदिनुस् एकछिनको लागि तपाईको जस्तै कि अब चाहिँ आफ्नो तपाईले मोबाइल लिनुहोस्। यहाँनेर मोबाइल लिएपछि मैले तपाईहरुलाई चाहिँ अब बताउँदैछु। त्यसको लागि चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ प्ले स्टोरमा सिम्पली क्लिक गर्नुहोस्। त्यसपछि तपाईले चाहिँ यहाँनेर डबल एप भन्ने चाहिँ एउटा छ, तपाईले चाहिँ डबल एपलाई चाहिँ तपाईले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ साथीहरु। एपमा गएर सजिलैसँग तपाईले चाहिँ भेट्न सक्नुहुन्छ, इन्स्टल गरिदिनुस्। इन्स्टल गरिसकेपछि अब इन्स्टल भइसकेको छ साथीहरु, प्ले स्टोरमा चेक गरौँ है त। अब जस्तै कि त्यो डबल एपलाई चाहिँ हामीले चाहिँ यहाँ प्ले स्टोरमा क्लिक गरौँ है त। अब यहाँनेर चाहिँ अब सिम्पली क्लिक गरेर मैले देखाउँदैछु। अब जस्तै कि यहाँनेर चाहिँ मैले अब इन्स्टल गरिराखेको छु, यो चाहिँ ओपन आइसकेको छ। अब साथीहरु यहाँनेर चाहिँ अब सिम्पली हामीले चाहिँ ओपनलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँनेर चाहिँ मैले ओपनलाई सिम्पली क्लिक गर्छु, त्यसपछि यहाँनेर केही टर्म दिन्छ, यसलाई चाहिँ एलाउ गरिदिनुस् तपाईले चाहिँ, त्यसपछि एक्सेप्ट गरिदिनुस्। यति गरिसकेपछि अब साथीहरु तपाईले फेरि पनि एलाउ गरिदिनुस्। अब साथीहरु अब यति गरिसकेपछि तपाईले चाहिँ यहाँनेर चाहिँ वेट गर्नुस्। अब यहाँनेर WhatsApp देख्दै हुनुहुन्छ, सिम्पली यसलाई क्लिक गर्नुस्।
यसलाई क्लिक गरेपछि केही समय लिन्छ है। त्यसपछि तपाईले चाहिँ यहाँनिर तपाईले देख्दै हुनुहुन्छ सिम्पली इंग्लिश गरिदिनुस्। यहाँ एरो छ, यो एरोलाई चाहिँ तपाईले क्लिक गरिदिनुस्। यो एरोलाई क्लिक गरिसकेपछि तपाईले चाहिँ एग्री गरिदिनुस्। एग्री गरिसकेपछि ओके, अब यहाँनिर चाहिँ नम्बर मागिरहेछ। अब यो नम्बरलाई तपाईले चाहिँ के गर्नु पर्दैन है साथीहरु। अब सिम्पली राइट साइडमा देख्दै हुनुहुन्छ तीनटा डट, यसलाई क्लिक गर्नुस्। त्यसपछि तपाईले चाहिँ माथि फर्स्ट अप्सन देख्दै हुनुहुन्छ, सिम्पली यसलाई क्लिक गर्नुस्। यसलाई क्लिक गरेपछि तपाईको चाहिँ यहाँनिर चाहिँ कोड आइसकेको छ, WhatsApp को QR कोड देखाइरहेछ। सिम्पली अब यो बारकोडलाई चाहिँ तपाईले चाहिँ सिम्पली क्लिक गर्नुपर्ने हुन्छ। अब के गर्ने त भन्दाखेरि अब यो मोबाइल छोड्दिनुस्। अब तपाईको कसको चाहिँ अब श्रीमतीको मोबाइल या त GF को लिनुस्। त्यसपछि यहाँनिर चाहिँ तपाईले देख्न सक्नुहुन्छ लिंक डिभाइस, यसलाई सिम्पली क्लिक गर्नुस्। त्यसपछि लिंक डिभाइसलाई चाहिँ तपाईले चाहिँ क्लिक गर्नुस्। यसलाई क्लिक गरेपछि तपाईले चाहिँ यहाँनिर चाहिँ सिम्पली आफ्नो फिंगरप्रिन्ट राख्नुस् अथवा के पासवर्ड छ त्यो राखेर तपाईले अब इनेबल गर्नुस्। यहाँनिर चाहिँ क्यामेराबाट चाहिँ QR स्क्यान गर्नुस्। अब स्क्यान गर्ने बित्तिकै तपाईहरुले चाहिँ सेम दुईटैमा मोबाइलमा चाहिँ एउटै WhatsApp अब खुलिहाल्ने छ। तपाईहरुले देखिसक्नुभयो। अब यस्तो तरिकाले चाहिँ सजिलैसँग अब तपाईको WhatsApp चाहिँ इजिली एउटै मोबाइल एउटै नम्बरबाट दुईटा मोबाइलमा मजाले चलिरहेको छ। साथीहरुले तपाईले त्यो देखिसक्नुभयो। वेल यस्तो तरिकाले चाहिँ साथीहरु अब तपाईले चाहिँ सजिलैसँग एउटै मोबाइलमा चाहिँ एउटै नम्बरको चाहिँ दुईटा मोबाइलमा मजाले तपाईले सजिलैसँग WhatsApp चलाउन सक्नुहुन्छ। वेल साथीहरु भिडियो तपाईहरुलाई के कस्तो लाग्यो मलाई जस्तो कमेन्ट गर्नु होला भन्दै बिदा हुन चाहन्छु। बाइ बाइ, टेक केयर।